सबैको नजरमा परेको जीटीए चेयरमैन रिलीफ फंड। रिलीफ फंड चिया श्रमिकहरुमा बाँड्नु पर्ने उठिरहेछ माग। जीटीए चेयरमैन रिलीफ फंड आखिर कहाँ कहाँ बाँड्नु पर्ने, कुन कुन चिया बगानमा बाँड्नु पर्ने हो रिलीफ फंड। बन्सल ग्रुपका 10 वटा बगानमा कि पहाडका 87 वटै बगानमा, आखिर कहाँ बाँड्नु पर्ने 2,12,57,913 रुपियाँ। जीटीए चेयरमैन रिलीफ फन्डमा रहेको धनराशि दार्जिलिङ पहाडका चिया श्रमिकहरूमा बाँड्नु पर्ने माग उठिरहेछ। कतिले पहाडका 87 वटै चिया बगानका श्रमिकहरूमाझ वितरण गर्नुपर्ने कुरा गर्दैछन् भने कतिले बन्सल ग्रुपका 10 वटा बगानका श्रमिकहरूमाझ वितरण गर्नुपर्ने भनिरहेका छन्। आखिर चिया बगान अनि श्रमिकहरूकै लागि भनेर उठाइएको जीटीए चेयरमैन रिलीफ फन्डमा जम्मा भएको राशिलाई वितरण गरिएको खण्डमा प्रति श्रमिकहरूको के उपकार होला त, यो एउटा मनन योग्य विषय बनेको छ अहिलेलाई। दार्जिलिङ पहाडका 87 वटा चिया बगानका 55,000 स्थायी श्रमिकहरूलाई यदि यो रिलीफ फन्ड वितरण गरिए एकजना श्रमिकको हातमा केवल 386 रुपियाँ पर्नेछ। यदि यो राशि दार्जिलिङ अर्ग्यानिक टी कम्पनी लिमिटेड अर्थात् बन्सल ग्रुपका 10 वटा चिया बगानका 8,000 जति श्रमिकहरूमा बाँडिए उनीहरूले पनि केवल 2,600 रुपियाँ प्रति श्रमिक पाउनेछन्। यसैबीच हाम्रो पार्टीको श्रमिक सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले चाहे 200 रुपियाँ मात्र पुगे पनि यो राशि चिया श्रमिकहरूमा नै वितरण गर्नुपर्ने माग गरिरहेको छ। यस मागमा जोइन्ट फोरम हिल सब कमिटीका अन्य श्रमिक सङ्गठनहरूले पनि सहमति जनाएका छन्। एक प्रकारले सोच्ने हो भने कुरा ठिकै पनि हो, तर रिलीफ फन्ड वितरण गरिएपछि राशि प्राप्त गर्ने चिया श्रमिकहरूको आङमा केही घाम चाहिँ अवश्य लागेको हुन सक्नु पर्यो। हाल जीटीए रिलीफ फन्डमा मोठ 2,12,57,913 रुपियाँ रहेको जानकारी छ। यदि यो रकम दार्जिलिङ अर्ग्यानिक टी कम्पनी लिमिटेड अधीनस्थ 10 वटा चिया बगानका 8,000 जति श्रमिकहरूमा वितरण गरिएको खण्डमा प्रति श्रमिकले 2,600 रुपियाँको दरले पाउनेछन्। यदि यो राशि पहाडभरिका 87 वटा चिया बगानका 55,000 स्थायी श्रमिकहरूमा वितरण गर्नु हो भने चाहिँ प्रति श्रमिकले केवल 386 रुपियाँ मात्र प्राप्त गर्नेछन्। यो राशिमा यदि जीटीएले अझै त्यति नै राशि थप्ने हो भने यो राशि बढेर 4,25,15,026 रुपियाँ हुनेछ अनि उक्त राशि 8,000 श्रमिकहरूमा वितरण गरिएको खण्डमा प्रति श्रमिकले 5,300 रुपियाँ पाउनेछन्। तर यही राशि फेरि 55,000 चिया श्रमिकहरूमा वितरण गर्नुपर्ने प्रति श्रमिकको हातमा केवल 773 रुपियाँ मात्रै पर्नेछ। यो त भयो जीटीए चेयरमैन रिलीफ फन्ड अनि थप जीटीएबाट त्यति नै रकम थपिएको खण्डमा श्रमिकहरूमाझ वितरण गर्दाको हिसाब किताब। फन्ड वितरण गरिए थप 5,00,000 राशि थपिदिने बाचा छ एडवर्ड्सको। रिलीफ फन्ड दश अघि नबाँडिए चेतावनी छ विक्षोभ प्रदर्शनको। अब कुरा गरौँ चेयरमैन रिलीफ फन्डमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले थप 5,00,000 रुपियाँ थपिदिने प्रसङ्गको। एडवर्ड्सले थपिदिने 5,00,000 रुपियाँले उक्त फन्डमा केही पैसा भने पक्कै पनि बढ्नेछ। जीटीए सभाको प्रथम बैठकमा सभासद एवं हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले जीटीए चेयरमैन रिलीफ फन्डको राशि दशैँ अघि नै चिया श्रमिकहरूलाई वितरण गर्नुपर्ने माग गरेका थिए। यसो भएको खण्डमा एडवर्ड्सले पनि आफ्नो पक्षबाट 5,00,000 राशि थपिदिने बताएका छन्। यति मात्र होइन, यो रिलीफ फन्डमा रहेको धनराशि दशैँ अघि वितरण नगरिए हाम्रो पार्टीको श्रमिक सङ्गठनले
विक्षोभ प्रदर्शन गर्ने अघिबाटै चेतावनी समेत दिइसकेको छ। के यो राशि श्रमिकहरूमा बाँड्दा यसले चिया श्रमिकहरूको उद्धार हुन सक्ला त? तब के यो राशि श्रमिकहरूमा बाँड्न सम्भव होला त? यो एउटा गम्भीर प्रश्न सबै अघि खडा भएको छ। अन्तमा कुरा जति तन्कायो उति तन्किँदै जाने मात्र हो। कुरा जिटिए चेयरम्यान रिलिफ फन्डको प्रयोग र उपयोगितामाथिको हो। कुरा त यसलाई कसरी समग्र चिया श्रमिकहरूका हितार्थ प्रयोगमा ल्याउनु पर्ने त्यो नै बढी महत्त्वको हो। यसैले समस्यालाई अझ जटिल बनाउन पट्टि नलागेर सबै पक्षले यसको निदान सरल र सहज तरिकाले खोज्नतर्फ लागे बुद्धिमता हुनेछ। मम, मा या अम्मा, ये शब्द सुनने में कितना छोटा लगता है, पर एक औरत ही समझ सकती है कि उनकी जिंदगी में इस शब्द का क्या महत्व है। हर कपल एट वन पॉइंट ऑफ टाइम पेरेंट्स बनना चाहते हैं, पर कभी कभी उनकी ये इच्छा पूरी नहीं हो पाती है। पर जहां बाधाएं हैं वहां उनका सलूशन भी है। तो इसी सलूशन के साथ मैं डॉक्टर यामिनी अग्रवाल, आपकी फर्टिलिटी कंसल्टेंट, हमेशा आपके साथ हूँ। तो लेट अस ऑल फाइट इनफर्टिलिटी टुगेदर, बिकॉज एवरी वुमन डिजर्व्स टू बी अ मदर। थैंक यू।